नेपाल में कतिवटा जिल्ला छन् अहिले 78 कन्फर्म 77 थियो एउटा अझै बढ्यो होला मेरो विचारमा यो भन्दैछ नि तर म 78 भन्छु हो जस्तो पोखराको बिचमा के छ पोखराको बिचमा फेवाताल चाबेलतर्फ जाँदै गरेको बस हजुर र चाबेलबाट बौद्धतर्फ आउँदै गरेको स्कुटर बिच हजुर ठ्याक्कै बिचमा एक्सिडेन्ट भयो ठुक्कियो हजुर त्यसलाई इङ्ग्लिसमा के भनिन्छ अब त्यो उल्टै के अरे त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा टाइम लाग्ला नि त के भनिन्छ एक्सिडेन्ट प्रोडक्सनको हिसाबमा हो भने चाहिँ राजा हरिश्चन्द्र होइन प्रोडक्सनको हिसाबमा किनकि त्यो कलकत्तामा भएको थियो सत्य हरिश्चन्द्र होइन प्रोडक्सनको हिसाबमा तर नेपाल इन के अरे तर नेपालमै बन्यो भने चाहिँ आमा हो कदेखि ग्यासम्म एक्चुली भनेर सरस्वती सुनाउनु पऱ्यो सर सरस्वती सुन्नुभयो टठ डड अण तथ दद म ए पफ बब म तथ दद न ए र लव स स क्षेत्र नुरी कङ्वये निम्जिमे मेन्हा पेवये निम्जिमे कन्लुङमा बोनु खेलन्न किम्बे कन्लुङमा बोनु खेलन्न किम्बे पनुनु मतरे मेन उक्सुङ उक्सुङ लरङसङ उङमै मेन सुखपेन नमस्कार सेवाहरू म यहाँकै शुभचिन्तक तथा गायक रबिम शर्मा अहिले तपाईँ हेर्दै हुनुहुन्छ फालेलुङ टिभी फालेलुङ टिभीलाई सब्सक्राइब लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला थ्याङ्क यू सो मच नोगेन सेवाहरू शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा म राजेन्द्र केरुङ उपस्थित छु साथमा आज विशेष अतिथिसँग उपस्थित छु तपाईँले फिल्ममा देखिरहनु भएको छ फरक लुक्स जो नेपाली चलचित्रको लागि एक अत्यन्तै प्रतिभाशाली कलाकार शेखर सुवेदी जो तपाईँले देखिहाल्नु भएको छ तपाईँले चिनिसक्नु पनि भएको छ उहाँको मैले धेरै परिचय दिइरहनु पर्दैन उहाँको चिमुसुची बाजागाजा सिक्लेर निर्भया लगायतका चलचित्रहरू सार्वजनिक भइसकेका छन् र केही चलचित्रहरू आउने क्रममा पनि छ र म्युजिक भिडियोहरू त्यतिकै पनि आइरहेका छन् तिनै प्रतिभाशाली कलाकारसँग आज म छु शेखर सुवेदी विशेष कुराकानी गर्छु यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच तपाईँलाई आराम छु यो तपाईँको ठ्याक्कै यो लुक्स हेर्दाखेरि नै एक प्रकारको झन् झन् योगी तपस्वी गुरु होइन त्यो खालको फिल आउँछ क्या होइन कस्तो फिल गर्नु चाहन्छ म आफूले अब एउटा कलाकार हो कलाकारको लागि एउटा लुक बनाएको लुक्स हो यो अनि त्यो तपाईँको त्यसरी मलाई एउटा के अरे बयान गरिदिनु भयो त्यसको लागि आई रेस्पेक्ट द्याट भ्युज होइन तर यो चाहिँ एउटा कलाकारले एउटा कलाकारितामै चाहिने खालको लुक्स भएर देखाएँ मैले यो सबैमा फिट नहुनु पनि त सक्छ नि फेरि सबैमा फिट नभए आफूलाई परिवर्तन पनि गर्न सकिन्छ भिन्न लुक्स पनि देखाउन सकिन्छ अब त्यो कामहरू आयो भने चाहिँ गर्छु तर अहिलेसम्म चाहिँ मैले यो यही लुक्समा आएको छ कामहरू त्यो कारणले गर्दा यो लुक्स बनाएको हो अब भविष्यमा त्यस्तो कामहरू आयो भने म लु आफ्नो परिवर्तन पनि गर्न सकिन्छ हजुर स्याहार गर्न कतिको गाह्रो हुन्छ स्याहार गर्न गाह्रो हुँदैन आफ्नै शरीरको भाग हो होइन त्यसमा गाह्रो त केही हुँदैन बेला बेलामा मेन्टेन गरिरहनु पर्ने हुन्छ कतै त्यो हरेक कुरा त्यो कुराहरू नर्मलै हो जस्तो लाग्छ मलाई बिहान प्रायः कति बजी उठ्नुहुन्छ बिहान म यो भन्ने छैन अब सुटिङ भयो भने चाँडै नै उठिन्छ नभए जेनरली म प्रायः 6 बजीतिर उठिसकेको हुन्छु दिनचर्या कसरी सुरुवात हुन्छ अरू के गर्नु मेरो दिनचर्या म बिहान उठ्छु व्यायाम गर्छु व्यायाम गरेपछि अब आफ्नो कामहरूमा व्यस्त भइन्छ होइन सुटिङहरू भयो भने सुटिङमा गइन्छ नभए घरमा बस्दाखेरि म अब घरैसी कामहरूमै व्यस्त हुन्छु अब आफ्नो कामहरू हुन्छ होइन अब प्रायः म हाउसहोल्ड काम चाहिँ हाउसहोल्ड वर्क्सहरू गरेर हुन्छु होइन घरैसी कामहरू अनि त्यो बाहेक अब प्रायः सुटिङमै व्यस्त हुनु भएर प्रायः म लोकेसनतिरै व्यस्त हुन्छु सुटिङ लोकेसनतिरै हुन्छु हजुर
व्यस्तै छु अहिले अहिले त्यो अब राम्रै अफर आएर आइरहेको छ कामहरू त्यसमै व्यस्त छु अहिले मैले छ अब हामी अलिकति एकदमै तपाईँको दैनिकी तपाईँको काम सिर्जनाहरू निरन्तर आइरहेका छन् होइन दर्शक श्रोताले मन पराइ पनि रहनु भएको छ अब अलिकति रमाइलो गेम खेलौँ अथवा अलिकति रमाइलो कुराकानी गरौँ तरसँग होइन थोरै दिमाग ख्याउने प्रश्नहरू पनि रहनेछन् इन्टरटेनिङ प्रश्न हो यो होइन अब दर्शक श्रोताहरूले पक्कै इन्जोय गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ तपाईँ बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै हाई गर्छु होइन अनि त्यसपछि अब म वार्म वाटर पिउँछु होइन किचनमा गएर वार्म वाटर पिउँछु एन्ड देन त्यसपछि एक्सर्साइजहरू गर्छु होइन होला हजुर त्यही हो हजुर मेरो मैले बिहान उठ्ने बित्तिकै गर्ने काम चाहिँ त्यही हो अब यो प्रायः धेरैलाई सोधिसकेको क्वेसन हो होइन अब तपाईँलाई पनि सोद्धाखेरि ठिकै होला जस्तो लागिरहेछ काठमाडौँ कुन जिल्लामा पर्छ काठमाडौँ कुन जिल्लामा पर्छ काठमाडौँ जिल्लामै भयो हो नि होइन त काठमाडौँमै पर्छ नि हो हजुर ओके सही जवाफ नै हो नेपालमा कतिवटा जिल्ला छन् अहिले 78 आई गेस कन्फर्म कन्फर्म 77 थियो एउटा अझै बढायो होला मेरो विचारमा है कुन चाहिँ बढाएछ त यो भन्दैछ नि तर म 78 भन्छु हो जस्तो कन्फर्म हुनुहुन्छ नि कन्फर्म छु ओके कन्फर्म हो होइन त्यो दर्शक श्रोताहरूले पत्याइहाल्नु अथवा उहाँहरूले जज गरिहाल्नु भएको छ प्रदेश कतिवटा छ प्रदेश 7 प्रदेश हजुर प्रोभिन्स होइन प्रोभिन्स 7 प्रोभिन्स पोखराको जानुभएको छ नि पोखराको हजुर जानुभएको छ कतिपल्ट पुग्नु म लगभग भयो होला 4-5 चोटि पोखराको बिचमा के छ पोखराको बिचमा फेवाताल हजुर कन्फर्म हो कतिपल्ट बोट चढ्नु बोट म लगभग चढेर 3-4 चोटि चढेर बोट छु अहिले हामी बौद्धमा छौँ बौद्धबाट चाबेलतर्फ जाँदै गरेको बस हजुर र चाबेलबाट बौद्धतर्फ आउँदै गरेको स्कुटर बिच हजुर ठ्याक्कै बिचमा एक्सिडेन्ट भयो ठुक्कियो हजुर त्यसलाई इङ्ग्लिसमा के भनिन्छ अब त्यो उल्टै के अरे त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा टाइम लाग्ला नि त के भनिन्छ एक्सिडेन्ट कन्फर्म हो क्वेसन त बुझ्नु भने क्वेसन मैले बुझेँ के भनिन्छ त्यसलाई एक्सिडेन्ट त्यसलाई अङ्ग्रेजीमा के भनिन्छ दुर्घटना अङ्ग्रेजीमा एक्सिडेन्ट भन्छ कन्फर्म हुनुहुन्छ नेपालीमा दुर्घटना भनिन्छ नेपालीमा दुर्घटना भनिन्छ यो पनि के भयो दर्शकहरूले पक्कै जज गर्नुहुनेछ अब अलिकति अब दुईवटा अप्सनहरू हुन्छन् एउटा छान्नुपर्ने हुन्छ तपाईँको केही क्षेत्रसँग सम्बन्धित छ अनमोल केसी र पल्सा चुज गर्नुपऱ्यो मैले अब यस्तो अब दुवैजना भिन्न टेस्ट भएका कलाकार हुन् होइन अब उहाँहरूको चलचित्र चलचित्र पनि भिन्न टाइपको छ त्यो कारणले गर्दा चाहिँ अब दुबईको यो भन्ने चाहिँ भन्दा नि दुबईको डिफ्रेन्ट छ होइन कलाकार अब के अरे अभिनय जस्तै दुईवटा मात्रै जानु पऱ्यो भन्ने छ सर्ट क्वेसन दुईवटा मात्रै जानु पऱ्यो अनमोल केसी अब अहिले अलिकति महानायकको पनि विवाद आइरहेछ होइन राजेश हमाल र भुवन केसी मध्ये छान्नु पऱ्यो भने अब यस्तो लेजेन्डलाई छान्नु मिल्दैन हामी अब हामी त्यो शब्द बोल्नु मिल्दैन होइन उहाँहरू लेजेन्ड हो चलचित्रको एउटा क्षेत्रको पिलर हो उहाँहरू भने अब यस्तो अब यो दुईवटा दुईजना मात्रै छान्नु पऱ्यो भने एन्सर त दिनु पऱ्यो अब यस्तो मैले यस्तो के हामीले यो छान्ने त्यो भन्दा नि होइन हामीले रेस्पेक्ट गर्नुपर्छ दुवैलाई उहाँलाई हामीभन्दा उहाँभन्दा धेरै जुनियर मान्छे हो त्यो कारण रेस्पेक्ट छ उहाँहरूलाई होइन अब छान्न चाहिँ सकिँदैन लेजेन्डहरूमा छान्न सकिँदैन भनेपछि
यो यसको जवाफ रिजर्भ यस्तो हुन्छ, हामीले जस्तै अब महजोडीमा तपाईँले कलर चुज गर्छौँ गर्नुहुन्छ भने जस्तो हो कि, हामी छुट्याउनु मिल्दैन भनेपछि यसको जवाफ रिजर्भ रिजर्भ यो पनि भाइ होइन। अब निश्चल बस्नेत र रामबाबु गुरुङ, मैले रामबाबु गुरुङको उहाँको चाहिँ धेरै एकदमै कबड्डी हेरेको छु, तर एकदमै मैले त्यो उहाँको अध्ययन चाहिँ गराएको छैन, चलचित्रको होइन अनुसन्धान गराएको छैन। अब निश्चल बसेको प्रायः मुभीहरू धेरै हेरेको छु होइन, अनि उहाँको मेकिङ अनुसार चाहिँ मलाई चाहिँ निश्चल बसेन मनपर्छ। अब नेपालको पहिलो नायिका को? नेपालको पहिलो नायिका भुवन चन्द, कन्फर्म। नेपालको पहिलो चलचित्र? नेपालको पहिलो चलचित्र अब प्रोडक्सनको हिसाबमा हो भने चाहिँ राजा हरिश्चन्द्र हो होइन, प्रोडक्सनको हिसाबमा, किनकि त्यो कलकत्तामा भएको थियो, सत्य हरिश्चन्द्र होइन, प्रोडक्सनको हिसाबमा। तर नेपाल इन के अरे, तर नेपालमै बन्यो भने चाहिँ आमा हो, कन्फर्म छ। के ठिक छ, नेपालको पहिलो नायक? नेपालको पहिलो नायक शिवशङ्कर मानन्द, हजुर कन्फर्म छ। पहिलो किनकि हामी म यही क्षेत्रमा भएर धेरै यसको बारेमा अध्ययन गर्ने बानी भएर होइन, अनि त्यस्तो अलिकति कन्फ्युजै छैन, अध्ययन गरेर आउँछु हजुर। अब यो प्रायः धेरैलाई चाहिँ अब सानै हुँदा के पढिसकेको क्वेसन चाहिँ एकदम सरल छ, तर प्रायः धेरैजना जस्तै अहिले पछिल्लो समय हेर्ने भने पिएचडी डाक्टरेट गरेको मान्छेहरूले पनि मिलाउन नसक्ने एउटा क्वेसन छ, तर अत्यन्तै सरल सबैले भन्ने हो भने त सामान्य एक दुई क्लासको बच्चाहरूले पनि गर्न सक्ने भन्न सक्ने, तर धेरैले पछिल्लो समय चाहिँ नमिलाएको पनि क्वेसन छ। सोध्नु भएर गाह्रो होला, यो गाह्रो पनि छैन। अब सामान्य हामीले बाह्र खरी त पढेकै हो होइन, हजुर, कदेखि ग्यासम्म एक्चुली भनेर सरसर्ती सुनाउनु पऱ्यो, सर सरसर्ती सुन्नु पऱ्यो मैले क ख ग ग ङ छ छ ज ज ञ ट ठ ड ड अण त थ द ध म ए प फ ब ब म त थ द ध न ए र ल व स स क्षेत्र ज्ञ मिल्यो है, त्यही हो, किनकि त्यहाँ बिचमा मेरो हल्का कन्फ्युज भयो होइन, तर त्योभन्दा अगाडि चाहिँ प हो होइन, त्यो पछि त लाइन चाहिँ पहिला नको पालो त्यसपछि त पहिला प फ ब ब म त्यसपछि त थ द न होइन, अनि एर ल स स क्षेत्र ज्ञ मिलिहाल्छ। पढाइ कुरा अब आफूले नेपालको नेपालमा सबैभन्दा अब बच्चादेखि पढाइ कुराहरू मिलाउनु त पऱ्यो नि, सह स क्षेत्र ज्ञ सखस होइन सखस ओकेलाई पनि मिलेकै मान्नुपर्छ। आज हामी रमाइलो कुराकानी गरिरहेका छौँ नायक शेखर सुवेदीसँग। एक्जामको अगाडि के आउँछ? एक्जामको अगाडि यी आउँछ, कन्फर्म छ हजुर, एक्ज्याक्टली करेक्ट हो यो। ओके, अब सेक्स प्रपोज कतिको आउँछ? सरी, सेक्स प्रपोज कतिको आउँछ? सेक्स प्रपोजल अब यो कुराहरू प्राइभेसी कुरा हुन चाहिँ होइन, रिभ्युल गर्न चाहिँ अलिकति अब भन्दा रिभ्युल गर्दाखेरि चाहिँ अलिकति अब डिसरेस्पेक्ट हुन्छ। अब भनौँ भन्दाखेरि अफर आउँछ होइन, त्यस्तो एकदमै ड्रास्टिक तरिकामा आउने होइन, अब यस्तो हुन्छ जस्तै कहिलेकाहीँ आइरहेको हुन्छ अफर, त्यो कुरालाई अब म चाहिँ त्यस्तो सिरियसली चाहिँ लिँदिनँ फेरि हजुर। पहिलो किस याद छ? पहिलो किस याद त छ, अब धेरै अगाडि गरे हो होइन, भनौँ न। ओके, फर्स्ट लभ? फर्स्ट लभ मदर, आमा हजुर। के छ अनि के छ करेन्टली अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न? करेन्टली अफेयरमा छुइनँ म, आइएम स्टिल सिङ्गल, स्टिल सिङ्गल। सो अहिले भन्दा पनि अहिले काम आफ्नो काममा एप्लाई क्यान अप्लाई, बट के हुन्छ भने आफ्नो कामसँग धेरै काममा धेरै एकदमै बिजी हुनु भएर अब टाइम दिनुपर्ने हुन्छ सम्बन्धमा बसेपछि, सो त्यो कारणले गर्दा चाहिँ अब अलिकति भनौँ न सिङ्गलै छु। त्यस्तो सोच छैन अहिले? त्यस्तो सोच छैन अहिले। अब लगभग अन्त्यमा छौँ, आज यो क्वेसन होइन यसो रमाइलो क्वेसनहरू राखेका थियौँ, अब अन्त्यमा अर्को एउटा क्वेसन त सोध्नै पर्छ तपाईँलाई। 87, 88 र 79 यो धेरैले सोधिएको क्वेसन हो, प्रायः धेरैले
नमिलाएको क्वेसन पनि हो हजुर. यहाँले सोध्नु पऱ्यो भने कुन भन्नुहुन्छ? उनासी भने त अब 79 भयो होइन, 88 भनेपछि 88 भयो. सो त्यो कारणले गर्दा चाहिँ 88 कन्फर्म हजुर. ह्याम्पर मिल्दैन, ह्याम्पर ह्याम्पर छैन. यसको विशेष गिट ह्याम्पर छ, त्यो हामी अफेयरमा गर्छौँ. ओके, अब अन्तिममा छौँ, कस्तो लाग्यो आजको यो कुराकानी? रमाइलो कुराकानी गर्यो, कुराकानी एकदमै रमाइलो भयो. केही आफ्नो त्रुटि भयो होइन, त्यसको लागि दर्शक माझहरूप्रति एकदमै क्षमा प्रार्थी छु. अब कति कुराहरू अब देशकै भएर पनि कति कुरा अब गल्ती भयो होला, त्यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छु होइन. त्यसमा त्यो त्रुटिलाई माफ गरिदिनु होला. अब भविष्यमा यस्तो त्रुटिहरू चाहिँ हुँदैन होइन, त्यो कारणले गर्दा चाहिँ कुनै गल्तीहरूलाई चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु. आज लगभग अब 100% झन् 30% मात्रै सक्सेस हुनुभएको छ जम्मा इभ्यालुएसनमा. पोवर भयो त है. ओके, अब खुसी लाग्यो. अब के छ अब आउँदा दिनहरूमा के छन्? अब अन्त्यमा छौँ हामी, केही कामहरू छ मेरो होइन, फ्युचर प्रोजेक्टहरू छ. अब यही चलचित्र क्षेत्रमै लाग्ने भएर अब यसमै काम गरेर आउँछु होइन. अब यसकै उत्थानको लागि परे एउटा कलाकार हो. पछिल्लो एउटा तपाईँको आउँदै गरेको म्युजिक भिडियो, जस्तै मुना मदनको कथामा आधारित एउटा म्युजिक भिडियो भर्खरै मात्रै छायाङ्कन सम्पन्न भएको छ होइन, कहिलेसम्म आउँदैछ अलिकति थोरै जानकारी? अब यो मुना मदन भने अब काव्य लक्ष्मीप्रसाद देवकोटाको, महाकवि लक्ष्मीप्रसाद देवकोटाको होइन. उहाँको अब जन्मदिन नै पारेर हामीले रिलिज गर्ने भन्ने कुरा भइरहेको छ. सकेसम्म हामी ती दिनमा गर्छौँ होला, किनकि उहाँको काव्यलाई एउटा जीवन्त पनि भयो. सो विचार चाहिँ त्यो छ. अब हेरौँ अब टिमहरूको के छ विचार भन्ने कुरा हुन्छ फेरि. हुन्छ, एकदमै खुसी लाग्यो. अब तपाईँको आगामी आउँदा दिनहरूमा तपाईँको जुन यो कलाकारिता यात्रा अझ उज्जवल बनोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ होइन. तपाईँको जति पनि आइरहेका छन् त्यो सबै दर्शक श्रोताले रुचाउन्, हाम्रो तर्फबाट पनि शुभेच्छा छ. तपाईँको एकदमै दैनिकी तपाईँको सिर्जनाको जुन यो मेहनत अझ निरन्तर राख्नु होला. एकदम व्यस्तताको बावजुद पनि हामीसँग रमाइलो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हजुरलाई धेरै धेरै धन्यवाद छ, एकदमै खुसी लाग्यो होइन. आफ्नो बारेमा केही सेयर गरेर, के प्रश्नको उत्तर दिएर, अब केही गल्ती भयो त्यो चाहिँ अब माफ गरिदिनु होला त्यही भन्न चाहन्छु. अरू बाँकी कुरा चाहिँ अब हामी फेरि पनि अब त्यही काममा गरौँला होइन. यसको यो अवसर जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद. एकदम खुसी लाग्यो, धन्यवाद. हजुरलाई धन्यवाद. ओके दर्शकहरू, आजको यो कुराकानी के कस्तो लाग्यो? रमाइलो कुराकानी रह्यो, पक्कै तपाईँहरूले पनि मनोरञ्जन लिनुभयो होला. के कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा राख्न नभुल्नु होला, हाम्रो यही अनुरोध छ. र निरन्तर हाम्रो सामग्रीहरू के कस्तो लागिरहेका छन् त्यो पनि तपाईँले प्रतिक्रिया दिन नभुल्नु होला. नेपाली गीत सङ्गीत र नेपाली कलाकारहरूलाई सदैव माया गरौँ. नमस्ते. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला.